नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचनलाई असर गर्ने गतिविधि नियन्त्रण गर्न सक्षम रहेको सरकारको दावी। मतकेट्रीका ढुवानीमा सुरक्षा निकायको शहरी साधन प्रयोग नगरिने। यसपटकको चुनावी प्रचार तथा घर दैलो शान्त, निष्पक्ष तथा कम खर्चिलो भएको आम निर्वाचन पर्यवेक्षण समितिको प्रारम्भिक निष्कर्ष। निर्वाचनप्रति मतदाताको आकर्षणमा कमी। निर्वाचनको मौन अवधिमा पनि आचार संहिता विपरीत उम्मेदवारको घर दैलो। 12 का उम्मेदवार कृष्ण श्रेष्ठ र जितेन्द्र सुनाला आएको स्पष्टीकरण। निर्वाचनको संघारमै मतदान गर्न नपाउँदा रोजगारीका लागि विदेशीहरूको मुहारमा पीडा। मत हाल्ने तरिका सिकाउन विमानस्थलभित्र राखेको ब्यानरले गिज्याएको भान। प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि 7 लाख बढी मतदाताले उपत्यका छाड्ने अनुमान। शुक्रबार मात्र 1 लाख व्यक्ति बाहिरिए। उत्तर कोरियाले शक्तिशाली क्षेप्यास्त्र परीक्षण गरेपछि बिथोलियो 21 राष्ट्रको एपेक बैठक। उत्तरले एसिया प्रशान्त क्षेत्रमा अनावश्यक द्वन्द्व निम्ति आएको अमेरिकाको आरोप। र युएईलाई पराजित गर्दै नेपाली घरेलु मैदानमा पहिलो पटक श्रृङ्खला जित्न सफल। निर्णायक खेलमा आसिफ र ज्ञानेन्द्रको शानदार अर्धशतक। माउन्टेन समाचार अब विस्तारमा। सरकारले निर्वाचनलाई असर गर्ने खालका गतिविधि नियन्त्रण गर्न सक्षम रहेको बताएको छ। शुक्रबार निर्वाचन पूर्व तयारीको सम्बन्धमा जानकारी दिन गृह मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै निर्वाचनलाई असर गर्ने खालका क्रियाकलापहरू नियन्त्रण गर्न सरकार सक्षम रहेको बताएको हो। पत्रकार सम्मेलनमा गृह सचिव विनोद प्रकाश सिंहले अराजक र हिंसात्मक गतिविधि गर्ने व्यक्ति तथा समूहलाई कानुनी दायरामा ल्याइने बताउनुभयो। उहाँले कर्मचारी, मतदाता, उम्मेदवार र मतपेटिका लगायत मतदान सामग्रीको सुरक्षामा खतरा पैदा हुने कुनै पनि क्रियाकलाप सह्य नहुने स्पष्ट पार्नुभयो। मतदाताको सुरक्षा र उम्मेदवारको सुरक्षा र मतदान सामग्रीको सुरक्षा, मतपत्र र ब्यालेट बक्स लगायत यो कुराहरूमा क्षति हुने र यो कुराहरूलाई खतरा हुने कुराहरू छ भने त्यो कुरालाई सही हुने छैन र त्यसमा सरकारले सुरक्षा निकायहरूले कडा रूपमा त्यसलाई नियन्त्रण गर्नेछन्। गृह सचिव सिंहले मतपेटिकालाई मतगणना स्थलसम्म पुर्याउन सुरक्षा निकायको सवारी साधन प्रयोग नगरिने जानकारी दिनुभयो। सवारी साधनको अभाव रहेका विकट ठाउँहरूमा पनि मतदान अधिकृतले माग गरे अनुरूप सशस्त्र प्रहरीको सवारी साधन प्रयोग गर्न सकिने उहाँको भनाइ थियो। अन्यथा सुरक्षा निकायको सवारी साधनमा सिल गरिएका मतपेटिका नबोकिने गृह सचिव सिंहले प्रश्न पार्नुभयो। त्यहाँ हामीले सबै ठाउँमा मतपेटिका ढुवानीको लागि रकम पठाएका छौँ र मतपेटिका ढुवानीलाई त्यहाँ भएको प्रमुख जिल्ला अधिकारीजीले जुन व्यवस्थापन गर्नुभएको छ त्यो गाडीहरू मात्रै ल्याउने हो। तर कतिपय ठाउँहरू यस्ता हुन सक्छन् जहाँ चाहिँ गाडी नपाइने स्थिति छ। त्यस्तो स्थानमा छ भने पनि त्यहाँ सशस्त्रको नेपाल प्रहरीको अथवा सेनाको गाडीले पनि त्यो पनि त्यहाँको निर्वाचन अधिकृतले, निर्वाचन आयोगबाट खटाएको निर्वाचन अधिकृतले सिग्नेचर गरेर, मतदान अधिकृतले सिग्नेचर गरेर उहाँले माग गर्नुभयो भने र त्यहाँको मतदान अधिकृत मात्र त्यो गाडीमा बस्ने र चालक मात्र बस्ने गरी। गृह सचिव सिंहका अनुसार हिमाली र उच्च पहाडी जिल्लाका दुर्गम क्षेत्रका मतदान केन्द्रहरूबाट निर्वाचन अधिकृतको कार्यालयसम्म मतपेटिका ल्याउन हेलिकप्टरको प्रयोग गरिनेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी गरी करिब 3 लाख सुरक्षाकर्मी परिचालन गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रत्येक निर्वाचन क्षेत्रमा मङ्सिर 1 गतेदेखि सुरक्षा अनुगमन घुम्ती टोली खटाइएको भन्दै सचिव सिंहले नेपाली सेनाका हेलिकप्टरहरू इटहरी, बर्दिवास, पोखरा र सुर्खेतमा तयारी अवस्थामा तैनात गरिएको बताउनुभयो।
देशभरका 903 स्थानमा नेपाली सेनाको बम डिस्पोजल टोली खटाइएको पनि उहाँले जानकारी दिनुभयो। मतदाताले आफआफ्नो प्रतिनिधि चुन्न अब केही घण्टामा मात्रै बाँकी हुँदा उनीहरूलाई भोट हाल्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा पुग्ने चटारो छ भने स्थिर समय सुरु भएकाले प्रचार ठप्प छ। यसपटक विगत भन्दा प्रचार चहल पहल तथा मतदाताहरूको चुनावप्रतिको आकर्षणमा कमी आएको निर्वाचन आयोग र विज्ञहरूले नै औँल्याएका छन्। एक रिपोर्ट। नेपालको संविधान जारी भए पश्चात प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको निर्वाचन दोस्रो पटकका लागि हुन गइरहेको छ। यो चुनावपछि सरकारको फेरबदल हुने भएका कारण पनि यसलाई सर्वत्र चासोका साथ हेरिएको छ। 1 महिना भन्दा बढी घर दैलो तथा प्रचार सम्पन्न गरेर उम्मेद्वारहरू जितको पर्खाइमा बसेका छन्। मतदाता पनि आफ्नो प्रतिनिधि चुन्नलाई आफ्नै घर आँगन पुग्ने क्रम जारी छ। तर विगतका लामो चुनावी इतिहास हेर्ने हो भने यसपटकको चुनाव अलि भिन्न र फरक किसिमको देखिन्छ। आम निर्वाचन पर्यवेक्षण समितिले शुक्रबार आयोजना गरेको निर्वाचन पूर्व गरिएको पर्यवेक्षण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त, पूर्व प्रमुख निर्वाचन आयुक्त तथा पूर्व प्रधान न्यायाधीशहरूले यसपटकको चुनावी प्रचार तथा घर दैलो शान्त, निष्पक्ष तथा कम खर्चिलो भएको निष्कर्ष निकालेका छन्। यसपटकको निर्वाचनमा चाहिँ साँच्चै नै डेमोक्रेसीको भनौँ प्रजातन्त्रको चाहिँ विकासै भएको हो कि एकदमै हामीले पनि यो बाटो लिएको हो कि भन्ने कुरा चाहिँ हाम्रो त्यस्तो देखिन्छ। किनभने पैसाको चलखेल भन्ने कुरा पनि ओपनली कहीँ त्यस्तो केही देखिएको पनि छैन। यसो अनुभव गर्दा आज नै यसरी घुम्दाखेरि पनि निर्वाचन हो भन्ने यस्तो पनि लागेन। न पर्चा छ, न पम्पलेट छ, न मान्छेको प्रचार कहीँ छ। त्यस्तो कहीँ एउटा यो सुन्ने समयमा पनि के हुन्छ भनेदेखि प्राय ग्रुप बनाएर घुम्ने ओर्ने उम्मेदवारहरूले गर्छन्, तर त्यस्तो कहीँ कतै केही देखिएन। दिनदिनै यो निर्वाचनको पद्धति परिमार्जित भएको, विकसित भएको, व्यवस्थित हुँदै गएको म पाइरहेको छु। उहाँहरूले निरन्तरको प्रयास गरेकोबाट अहिले निर्वाचन यसरी धेरै खर्चिलो भयो भन्ने सुनेको छैन, धेरै भड्किलो भयो भन्ने सुनेको छैन, निर्वाचन हिंसा त्यस्तो भएको सुन्नेको छैन र यसले चाहिँ शान्त, स्वच्छ र एउटा जवाबदेहीपूर्ण अवस्थामा निर्वाचन सञ्चालन गर्ने वातावरण निर्माण भएको मैले अनुभव गरेको छु। हुन पनि यसपटकको चुनावमा मतदाताहरू चुनावी अभियानमा खासै सक्रियपूर्वक लागेको पाइएन। यस पछाडिको कारण राजनीतिक वितृष्णाले हो या मतदाताको मनस्थितिमा आएको परिवर्तन। आम युवाहरू चुनावी चासोप्रति त्यति धेरै लागि परेको देखिएन। त्यसो त निर्वाचन आयोगले पनि यसपटकको चुनावमा कसिलो आचार संहिता बनाउँदै कडाइका साथ लागू गरेको देखियो। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मलाई आयोगले आचार संहिता उल्लङ्घनका विषयमा स्पष्टीकरण सोध्यो, जुन विगतमा कमै मात्रा हुने गर्दथे। प्रमुख निर्वाचन आयुक्त दिनेश थपेलिया भने आयोगले कानुनमा जे छ त्यसैलाई मात्रै कार्यान्वयन गरेको बताउनुहुन्छ। निर्वाचन आयोग कडा भएको छैन, पटक्कै कडा भएको छैन। फुटबल खेल्दाखेरि रेफ्रीले रेड कार्ड देखाएन भन्यो भने त्यो रेफ्री कडा भएको होइन, खेलाडी गतिला भएका हुन्, अनुशासित भएका हुन्। साँच्चै अब यो मुलुकमा राजनीतिक खेलाडीहरू, निर्वाचनका खेलाडीहरू अनुशासित हुँदै गएका हुन् भने यो हाम्रो निम्ति खुसीको विषय हो र तपाईँले लेख्ने प्रतिवेदनको निष्कर्ष पनि त्यही बनाउन खोजेको हो नि। त्यता उन्मुख भइरहेको कुराप्रति आयोग पनि खुसी व्यक्त गर्दछ। मुलुकको खस्किदो अर्थतन्त्र अनि तिनै तहको चुनाव केही समयको अन्तरालमा सम्पन्न गरिरहँदा राज्य कोषको खर्च त हुने नै भयो। यसैबीच निर्वाचन आयोगको कसिलो आचार संहिता र मतदाताहरूको न्यून सक्रियताका कारण पनि यसपटकको चुनाव विगतको जस्तो खर्चिलो र तडक भडकमा कमी आएको महसुस सबैले गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वर्तमान राजनीतिक संस्कारले संविधानले उल्लेख गरेको महिला सहभागिताको अधिकारलाई नै अप्ठ्यारोमा पार्न सक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पूर्व पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले वर्तमान राजनीतिक संस्कार र अवलम्बन गरिरहेको निर्वाचन सम्बन्धी तौर तरिकाका कारण संविधानले उल्लेख गरेको महिला सहभागितालाई नै अप्ठ्यारोमा पार्ने बताउनु भएको हो। उहाँले उम्मेदवारीमा महिलाको प्रतिनिधित्वको विषय निर्वाचन आयोगले बारम्बार स्मरण गराउँदा समेत सुनिश्चितता गर्न नसकेको बताउनु भयो।
एउटा मैले अलिकति भयावह तस्बिर मेरो अहिले चाहिँ मानस पटलमा आइराखेको छ, त्यो नहोस् भन्ने म चाहन्छु। अघि कृष्णमानजीले भन्दै हुनुहुन्थ्यो उम्मेदवारी सबैले दिन पाएनन्, कसले दिन पाउने हो त्यो पनि बोल्ने कि भन्ने विषयमा। यसमा मैले आयोगले कसैलाई पनि उम्मेदवारीमा रोकेको छैन, निर्वाचन कार्यालयले पनि रोकेका होइनन्, निर्वाचन अधिकृतको कार्यालयले पनि। आयोगमा अथवा निर्वाचन अधिकृतको कार्यालयमा मैले उम्मेदवारी दिन पाइनँ भनेर कोही मान्छे आएको पनि छैन। प्रमुख निर्वाचन आयुक्त थपलियाले आम जनमानसमा आयोग कडा भएको भन्दै भ्रम सिर्जना भएको भन्दै आयोग कडा भएको नभई संविधानलाई कार्यान्वयन गरेको बताउनुभयो। राजनीतिक दल र उम्मेदवार एवं कार्यकर्ताहरू अनुशासित भए कडा भए अनुभव नै गर्न नपर्ने उहाँको भनाइ थियो। प्रमुख आयुक्त थपलियाले नेपालका राजनीतिक दलहरू अनुशासित हुँदै जानु सबैका लागि भएको बताउनुभयो। उहाँले कानूनले भनेका कुरा पूर्णतया पालना गराउने पक्षमा आयोग रहेको पनि स्पष्ट पार्नुभयो। त्यही बनाउन खोजेको हो नि, त्यता उन्मुख भइरहेको कुराप्रति आयोग पनि खुसी व्यक्त गर्छ। हामी हिजो जस्तो थियौँ अहिले पनि त्यस्तै छौँ, कानुन तिनै छौँ, मात्रै एकथोक भन्छौँ, बनाएको कानुन पालना गरौँ। कानुनले कसैलाई ओर वा पर भन्न हुँदैन, ठुलो वा सानो भन्न हुँदैन। जसरी मतको मूल्य बराबरी छ त्यसै गरी कानुनले गर्ने व्यवहार पनि बराबरी हुन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनमा उम्मेदवारी दिनका लागि आफू उम्मेदवारी हुन लायक छु वा छैन भन्ने नबुझिकन उम्मेदवारी दिन आउँदा आयोगलाई समस्या परेको गुनासो गर्नुभयो। मतदातालाई प्रभावित पार्न पैसा बाँडेको आरोप लागेपछि काठमाडौँ 5-2 एमाले उम्मेदवार दीपक निरौलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुढा नीलकण्ठ नगरपालिका 6 को एक घरमा प्रवेश गरेका निरौलालाई पैसा बाँड्न लागेको भन्दै स्थानीयले घेरा हालेर प्रहरीलाई बोलाएर शुक्रबार राति जिम्मा लगाएका हुन्। निरौला सहित एमालेका बुढा नीलकण्ठ नगर अध्यक्ष प्रदीप डङ्गोल र 6 नम्बर वडाका वडा अध्यक्ष रवि खड्कालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले भने स्थानीयको भिडले घेरा हालेपछि उद्धार गरी सुरक्षामा राखिएको दावी गरेको छ। भिडले 2 जनामाथि पैसा बाँडेको आरोप लगाएको छ। यस विषयमा अनुसन्धान भइरहेको छ र पैसा भने बरामद नभएको प्रहरीले जनाएको छ। यसैबीच एमाले निर्वाचन परिचालन कमिटी काठमाडौँ क्षेत्र नम्बर 5 ले लामो समयदेखि क्यान्सर रोगबाट पीडित पार्टीका शुभेच्छुक तोक्तान लामाको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गएको बेला राज्य संयन्त्रको दुरुपयोग गर्दै प्रहरी बोलाउने र पैसा बाँड्नेको भनी बदनाम गर्न खोजेको भन्दै घटनाको भर्सना गरेको छ। साथै प्रहरी प्रशासनको समेत दुरुपयोग गरिएकोमा यसको छानबिन गर्न निर्वाचन आयोगको ध्यान आकर्षण गराइएको छ। निर्वाचनको स्थिर समय मौन अवधिमा पनि बारामा आचार संहिता विपरीत उम्मेदवारहरूले घर दैलो गरेको पाइएको छ। बाराको निर्वाचन क्षेत्र नम्बर 4 मा पर्ने परवानीपुर गाउँपालिका 3 लिपनी मालमा आचार संहिता विपरीत सत्तारूढ गठबन्धनको घर दैलो कार्यक्रम भएको हो। सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार कृष्ण कुमार श्रेष्ठ, किसान र प्रदेश सभा सदस्य ख का उम्मेदवार जितेन्द्र सुनलले शुक्रबार बिहान घर दैलो गरेका हुन्। करिब 100 भन्दा बढी नेता कार्यकर्ताको सहभागितामा घर दैलो भएको स्थानीयले बताएका छन्। बिहिबार मध्यराति 12 बजेबाट चुनाव प्रचार प्रसारमा रोक लगाइएको भए पनि यसको उल्लङ्घन गर्दै किसान र सोनलले शुक्रबार बिहान घर दैलो कार्यक्रम गर्दै मत माग्नु भएको हो। घर दैलो कार्यक्रम भइरहेको जानकारी पश्चात घर दैलो कार्यक्रम रोक्नलाई प्रहरी निरीक्षकको कमान्डमा प्रहरी परिचालन गरेको बाराका प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। यसैबीच मौन अवधिमा मत मागेको भन्दै निर्वाचन आयोगले श्रेष्ठ र सोनललाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। निर्वाचनको मुखैमा पनि बिहान बेलुकीको छाक टार्नकै लागि नागरिकहरू मुगलानको यात्रामा निस्केका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीका लागि जानेहरूको भिड जस्ताको तस्तै छ। उनीहरूकै सामने राखिएको छ निर्वाचन आयोगले मतदान गर्ने तरिका सिकाइने ब्यानर। यसले मतदातालाई नै गिज्याइरहेको भान हुन्छ। एक रिपोर्ट।
यो भिड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। त्यही भिडको छेउमा निर्वाचन आयोगले मतदान गर्न सिकाइएको ब्यानर राखेको छ। आयोगले राखेको ब्यानर अगाडिबाट गहभरि आँसु पारेर दैनिक 2000 भन्दा बढी नागरिकहरू रोजीरोटीकै लागि मुगलान पसिरहेका छन्। अझै भनौँ आयोगले राखेको उक्त ब्यानरले परिवारभित्रको भोकको ज्वाला मार्न मुगलान पस्न बाध्य नेपालीहरूलाई गिज्याइरहेको छ। विदेशी न ठिक्क परेको समूहमा थिए कैलालीका अर्जुन न्यौपाने। मतदानको समयमा परिवारको भोकको पेट भर्नकै लागि आफूहरू प्रदेशको यात्रामा निस्किनु परेकोमा उनलाई बहुतै पछुतो लागेको छ। खलै लागिरहेछ निर्वाचन। अब आफूले प्रतिनिधि चुन्ने बेलामा बाहिर जानु परिरहेको छ। साह्रै नै खल्लो लागेको छ। अब बसौँ भने पनि छैन, योग्यता अनुसारको काम छैन। काम हुँदा तलब छैन, घर परिवार पाल्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। सानै उमेरमा धेरै रिस्पोन्सिबिलिटीहरू हुन्छ हाम्रो मिडल क्लास फ्यामिलीमा। अर्जुन मात्र होइन, काठमाडौँमा बस्ने शिवकुमार राई पनि प्रदेशको यात्रामा छन्। उनले नेपाली सेनामा करिब 18 वर्ष जागिर खाए। सेनाबाट सेवानिवृत्त भएपछि परिवार छाडेर निर्वाचनकै बेलामा पनि मुगलान पस्नुपर्ने राष्ट्र पहरेदार भित्रको पीडा सहजै झल्किन्छ। पहिला नेपाल हार्ने हो। अब बाध्यता परिस्थिति भनौँ न, आफ्नो बाध्यताले गर्दा चाहिँ अब चुनावको बेला चाहिँ जानु पर्यो। परिवारसँग अब छाडेर त अब जान त मन थिएन, बाध्यता भनौँ न, परिस्थिति। अब नेपालमा बसेर नि अब के गर्ने, अब छैन, इन्कम अलिक कम छ, त्यही भएर। देश र आफ्नै भविष्यसँग जोडिएको निर्वाचनको समयमा पनि घर परिवारसँग बिदा मागी गहभरि आँसु लिएर प्रदेशको यात्रामा पस्नुपर्ने नेपालीहरूको बाध्यता त्यहाँ पुग्ने जो कोहीले पनि सजिलै बुझ्न सक्छन्। मतदान गर्न नपाएर विदेश जाँदा चाहिँ एकदमै दुःख लागिरहेछ। के गर्ने, यो हाम्रो रहर होइन, बाध्यता हो। म चाहिँ यो निर्वाचनको मिति घोषणा हुनु पूर्व नै मेरो टिकट फिक्स भइसकेको थियो। त्यसैले यसरी अब हामी सबै नेपालीको यो नै दुर्दशा छ। के गर्ने होइन, हामी सबै 50-60 लाख युवाहरू यसरी अब विदेशिनु परेको छ। त्यही भएर एकदमै दुःख लागिरहेछ। अब त्यो जसलाई भोट हाले पनि एउटै हो, जति भोट हाले पनि गर्ने काम केही होइनन्। देशको हालत जस्ताको तस्तै छ। युवाहरू खाडी जान छुटेको छैन। भोट हालेर नि के काम, अब आफ्नै लागि सोच्ने हो। विदेश जानै पर्ने रहेछ। बाध्यताले जानु परेछ, किनकि अब नेपालमा रोजगार छैन। हजुरलाई थाहै छ, रोजगार भइदिएको भयो भने हामीहरूलाई किन जानु पर्थ्यो। अब यता हेर्नु कतिजना सबै जाँदैछ। अब कसको रहर हुन्छ कि विदेशमा जाओस् काम गर्नको लागि, आफ्नो छोराछोरीलाई छोडेर कसैको रहर हुन्छ, हुँदैन। परिवारको खुसी खोज्दै मुगलान पस्न लागेका नागरिकको भिड हेर्दा यो निर्वाचनमा पनि धेरै मतदाताहरू मतदानबाट वञ्चित बन्ने प्रश्न छ। रोजगारीका लागि विदेशमा रहेका लाखौं नेपाली यही पीडाबाट गुज्रिरहेका छन्। 5 वर्षमा हुने निर्वाचनमा पनि मतदानको माया मार्नुपर्ने उनीहरूको पीडा कसले सुन्ने। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 का लागि 7 लाख बढी मतदाताले उपत्यका छाड्ने भएका छन्। निर्वाचनमा भोट हाल्नकै लागि विभिन्न जिल्ला तथा क्षेत्रबाट काठमाडौँ आएका मतदाताहरू आफ्नै क्षेत्रमा फर्किने भएका हुन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार शुक्रबारसम्ममा करिब 6 लाख यात्रुहरूले उपत्यका छाडेका छन्। दशैं तिहार लगतै निर्वाचनको चहल पहल सुरु भए पनि कार्तिक 25 गतेदेखि मतदाताहरूले उपत्यका छाड्न थालेकोमा मङ्सिर 3 गतेसम्म यस्तो संख्या 7 लाख पुग्ने देखिएको यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। चुनावकै लागि विभिन्न पार्टीहरूले र व्यक्तिगत खर्चमा समेत गाडी रिजर्भ गरेर मतदाताहरूलाई जिल्लामा पुगिरहेका छन्, जसका कारण पछिल्ला दिनहरूमा सरदर दैनिक सञ्चालन हुने गाडीहरूको तुलनामा 50% बढीले माग बढेको र सोही अनुसार गाडीहरू सञ्चालन भइरहेको व्यवसायीले बताएका छन्। खास गरी चुनावका लागि उपत्यका भित्रका भन्दा लामा रुटका गाडीहरूको प्रयोग बढी भइरहेको छ। चुनावमा प्रयोग भएको गाडीको एकिङ तथ्याङ्क नभए पनि अधिकांश रुटका गाडी र निजी गाडीहरूको समेत प्रयोग भइरहेको व्यवसायीहरूको भनाइ छ। चुनावकै मुखमा दैनिक जसो 60,000 हाराहारीमा यात्रुहरूले
सडक मार्ग हुँदै उपत्यका छाडिरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गत बुधबार एकै दिन 58,294 जना यात्रुहरूले उपत्यका छाडेकामा बिहीबार 55,147 जना र शुक्रबार मात्र 1 लाख हाराहारीमा यात्रुहरूले उपत्यका छाडेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। शनिबार उपत्यका छाड्ने यात्रुहरू थप बढ्न सक्ने ट्राफिक प्रहरीको अनुमान छ। सशस्त्र प्रहरी बलले शान्तिपूर्ण भयरहित र निर्धक्क तरिकाले मतदान गरेर फर्कन सक्ने अवस्था रहेको बताएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल मतदाताहरूले निर्धक्क मतदान गर्ने गरी सुरक्षा योजना तयार गरेका बताउनु भएको हो। निरीक्षक अर्यालले निर्वाचन अगाडि, निर्वाचनको दिनमा र निर्वाचनपछि मतगणना स्थलसम्मको सम्पूर्ण सुरक्षाको व्यवस्था भइसकेको जानकारी दिनुभयो। अब यो निर्वाचनको समग्र सुरक्षा व्यवस्थाको सम्बन्धमा भन्दाखेरि एकीकृत सुरक्षा योजना जुन हाम्रो तयार भइसकेका छ, नेपाल सरकारले बनाएको, निर्वाचन आयोगले बनाएको यो एकीकृत सुरक्षा योजना अनुसार सशस्त्र प्रहरी बलको जिम्मेवारीभित्र जुन जुन कुराहरू हामीले गर्नुपर्ने भन्ने छ, जस्तो निर्वाचन अधिकृतको सुरक्षा, मुख्य निर्वाचन अधिकृतको सुरक्षा, अझ यसलाई समग्र रूपमा भन्ने हो भने चाहिँ निर्वाचन अगाडि, निर्वाचनको समयमा, निर्वाचनको दिनमा र निर्वाचनपछि मतगणना स्थलसम्म को सम्पूर्ण सुरक्षाको तयारी व्यवस्था सम्पूर्ण अहिले भइसकेको छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा गर्ने जिम्मेवारी पाएको कारणले गर्दा निर्वाचनको दिनको 72 घण्टा अगाडिबाट सीमा नाका बन्द गरिएकाले निर्वाचनमा कुनै पनि बाह्य प्रभाव नपर्ने महानिरीक्षक अर्यालको दाबी छ। अब सुरक्षा चुनौतीहरू मुख्य गरी दुई प्रकारको सुरक्षा चुनौतीहरूलाई मैले बनाएको छु। एउटा हाम्रो आन्तरिक खालको सुरक्षा चुनौती, अर्को बाह्य सुरक्षा चुनौती। बाह्य सुरक्षा चुनौती मैले भन्न खोजेको सशस्त्र प्रहरी बलले सीमा सुरक्षा गर्ने जिम्मेवारी पाएको कारणले गर्दाखेरि सीमा नाकाहरू सम्पूर्ण चुनावको निर्वाचनको दिनको 72 घण्टा अगाडिबाट बन्द गर्नुपर्ने अवस्था छ, जुन चाहिँ आज हिजो रातिबाट कार्यान्वयनमा आइसकेको छ। त्यो अवधिमा सीमा नाकाहरू बन्द गर्नुपर्ने र छिमेकी देशबाट हाम्रो देशमा मान्छेहरू आउने क्रमलाई रोक्नुपर्ने, आवत जावत बन्द गर्नुपर्ने जुन चाहिँ थियो, हामीले त्यो चाहिँ पुरा गरिसकेका छौँ। मतदान सकिएपछि मतपेटिकाहरूलाई सुरक्षित साथ मतगणना स्थलसम्म पुर्याउनका लागि निर्वाचन क्षेत्रमा टोली खटिसकेको सशस्त्र प्रहरी बलले जनाएको छ। निर्वाचन सम्पन्न गराउन ग्रामीण क्षेत्रमा खटिएका कर्मचारी र सुरक्षाकर्मी मतदान केन्द्र र मतदान स्थलको व्यवस्थापनमा धमाधम जुटेका छन्। तर शहरी क्षेत्रमा भने शुक्रबारसम्म पनि मतदान स्थलमा खासै तयारी देखिएको छैन। ललितपुरको शहरी क्षेत्रको अवस्था पनि त्यस्तै छ। एक रिपोर्ट। 3 वटा निर्वाचन क्षेत्र रहेको ललितपुर जिल्लामा 290 वटा मतदान केन्द्रहरू रहेका छन्। नक्खु कारागार र नमुना मचिन्द्र माध्यमिक विद्यालय लगनखेलमा 2 वटा अस्थायी मतदान केन्द्र रहेको छ। नक्खुमा रहेको अस्थायी मतदान केन्द्रमा समानुपातिक मत दिन पाउनेहरूको लागि व्यवस्था गरिएको छ भने नमुना मचिन्द्र माध्यमिकमा अस्थायी मतदाता नामावलीमा नाम भएका मतदान कार्यमा नखटिएका सुरक्षाकर्मी, सरकारी कर्मचारी, ज्येष्ठ नागरिकहरूका लागि व्यवस्था गरिएको हो। निर्वाचन आयोगले ललितपुर क्षेत्र नम्बर 3 को लागि स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, क्षेत्र नम्बर 2 का लागि एन्फा कम्प्लेक्स र क्षेत्र नम्बर 1 का लागि गोदावरी नगरपालिका मतगणना केन्द्र घोषणा गरेको छ। ललितपुरका जिल्ला मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेल निर्वाचनको लागि मतपत्र बाहेक आवश्यक सबै सामग्रीहरू मतदान केन्द्रमा पुगिसकेको बताउनुहुन्छ। र निर्वाचनको समग्र तयारीको सन्दर्भमा भन्नुपर्दाखेरिमा चाहिँ हामीले मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायत मतदानमा खटिनु हुने सम्पूर्ण कर्मचारीहरूको नियुक्ति दिइसकेका छौँ। उहाँहरूले आफ्नो नियुक्ति बुझिसक्नु भएको छ। उहाँहरूको खातामा पैसा जम्मा गर्ने काम पनि हामीले गरिसकेका छौँ र सबैजना निष्पक्ष, स्वतन्त्र र निर्भयतापूर्वक अथवा भयरहित वातावरणमा चाहिँ निर्वाचन गराउनको लागि उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र निर्वाचन आयोगले पनि यो अनुसारको चाहिँ निर्देशन दिएको र हामीले प्रशिक्षण कार्यक्रममा पनि त्यही कुराहरू चाहिँ उहाँलाई भनिसकेको कारणले गर्दाखेरि सम्पूर्ण रूपमा
ललितपुर जिल्लाभरि नै निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा हुन्छ भन्ने हाम्रो अपेक्षा छ। प्रमुख पौडेलले निर्वाचन सम्पन्न भएपछि सबै मतपेटिकाहरू मतगणना केन्द्रमा आइसकेपछि सोही दिन मतगणना सुरु हुने जानकारी दिनुभयो। पहिला प्रतिनिधि सभा प्रत्यक्षतर्फको र त्यसपछि प्रतिनिधि सभाको समानुपातिक, त्यसपछि प्रदेश सभाको प्रत्यक्ष र त्यसपछि समानुपातिकको मतगणना हुने उहाँको भनाइ छ। अहिलेसम्म मतदान केन्द्र घोषणा गरिएका स्थानहरूमा केही म्याग्दी प्रहरी मात्र देखिन्छ भने मतदान स्थलको निर्माण कार्य भइरहेको देखिँदैन। ललितपुर क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत दीपशिखा मुनाकर्मी सर्वदलीय बैठक बसेर शुक्रबार साँझबाट काम सुरु हुने जानकारी दिनुभयो। आयोगले प्रत्येक मतदान केन्द्रहरूमा 8 जना सुरक्षाकर्मी, 1 भन्दा धेरै मतदान स्थल भएको स्थानमा 35 जनासम्म सुरक्षाकर्मी रहने जनाएको छ। 2,43,884 मतदाता रहेको ललितपुर जिल्लामा 1,24,950 महिला मतदाता रहेका छन् भने 1,18,933 पुरुष मतदाता रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साकेको रिपोर्ट। मुलुकमा यति बेला चुनावी माहौल छ। यो चुनावमा मुलुकले नयाँ नेतृत्व पाउने हुँदा पनि महत्त्वका साथ हेरिएको छ। मुलुकमा पटक पटक हुने यस किसिमका चुनाव कहिले र कहाँबाट सुरु भयो भन्ने प्रश्न आम मानसपटलमा पर्नु स्वाभाविकै हो। त्यसो त नेपालमा चुनावी प्रचलन कहिले र कहाँबाट भयो त? एक रिपोर्ट। सामान्यतः निर्वाचन गणितीय खेल हो, तर अङ्कगणितको भागमा मनोवैज्ञानिक पक्ष पनि लुकेको हुन्छ, जसलाई राष्ट्रिय लहर भन्न सकिन्छ। नेपालको 65 वर्षीय चुनावी इतिहास जुन राजनीतिक दलको पक्षमा राष्ट्रिय लहर आउँछ, प्राय उसैको पक्षमा चुनावी नतिजा निस्कने गरेको इतिहास छ। यस किसिमको निर्वाचन प्रणालीलाई फर्केर हेर्ने हो भने नेपालमा औपचारिक निर्वाचनको इतिहास करिब 7.5 दशक मात्र पुरानो छ। 2004 साल जेठ 29 गते नेपालमा पहिलो पटक स्थानीय निकायको चुनाव भएको थियो, जसमा काठमाडौँका शहरी क्षेत्रका जनतालाई आफ्नो प्रतिनिधि छान्न मतदानको व्यवस्था गरिएको थियो। त्यसबेला राणा प्रधानमन्त्री पद्म शमशेरको आदेशमा निर्वाचन गराइएको थियो। निर्वाचन आयोगले 2073 सालमा प्रकाशित गरेको नेपालको निर्वाचन इतिहास अनुसार निर्वाचन म्युनिसिपालिटी खडा गर्ने उद्देश्य सहितको उक्त चुनाव हालसम्मकै पहिलो र ऐतिहासिक निर्वाचन भन्न सकिन्छ। त्यसबेला महिलालाई आफ्नो मताधिकारको प्रयोग गर्न दिइएको थिएन। 2007 सालमा राणा शासन अन्त्य भएपछि 2010 भदौ 17मा भएको काठमाडौँ नगरपालिकाको निर्वाचनमा पहिलो पटक महिलाले पनि मतदान गर्न पाएका थिए। मान्यता प्राप्त मताधिकारको आधारमा नेपाल अधिराज्यको संविधान 2015 नेपालमा भएको पहिलो निर्वाचन 2015 साल फागुन 7 मा भएको आम निर्वाचनलाई मान्न सकिन्छ, जसलाई नेपालमा मान्य प्राप्त मताधिकारको आधारमा भएको पहिलो निर्वाचन भन्न सकिन्छ। 2004 सालमा निर्वाचनको सुरुवात भए पनि 2015 सालमा सम्पन्न भएको संसदीय निर्वाचनमा मात्र आम नागरिकले प्रजातन्त्रको वास्तविक अभ्यास गर्न पाएका थिए। 2017 सालदेखि प्रजातन्त्रको पुनर्स्थापनसम्म आइपुग्दा प्रजातन्त्रको लागि नेपाली जनताले ठूलो बलिदान गरेको पूर्व प्रमुख निर्वाचन आयुक्तको भनाइ छ। प्रजातन्त्रको संस्थागत जति हुँदै जान्छ, राजनीतिक दलहरू र निर्वाचनसँग सम्बन्धित जति पनि हिस्सेदारहरू हुन्छ, सबैमा जति म्याच्युरिटी आउँदै जान्छ, निर्वाचनको शुद्धता बढ्दै जान्छ। हामीमा पनि विगतमा द्वन्द्व थिए, मारामार हुन्थ्यो, काटाकाट हुन्थ्यो, तर हामीले जुन किसिमको अभ्यास सुरु गऱ्यौँ त्यसबाट ती प्रक्रियाहरू घट्दै गएको छ। यो भनेको प्रजातान्त्रिक जति पुरानो भयो, जति अभ्यास बढी भयो, त्यति त्यो राम्रो हुँदो रहेछ भन्ने देखाएको छ। हामी पनि त्यो बाटोमा हिँडेको हौँ कि जस्तो मलाई लाग्दछ। पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलनपछि तत्कालीन राजा वीरेन्द्रको घोषणासँगै 2037 साल वैशाख 20 गते मान्यता प्राप्त मताधिकारको आधारमा जनमत संग्रह समेत भएको थियो। जनमत संग्रह नेपालको निर्वाचन इतिहासमा एक महत्त्वपूर्ण घटना मानिन्छ। 2046 सालमा पञ्चायत व्यवस्था विरुद्धको जनआन्दोलन नै भयो र 2046 साल चैत 26 गते पञ्चायती व्यवस्थाको अन्त्य भई मुलुकमा प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसपश्चात 2047 सालको राजनीतिक परिवर्तनपछि पनि मुलुकमा राजनीतिक स्थिरता नभएपछि 2062-63 सालको जनआन्दोलनपछि जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको संविधान निर्माण गर्न 2064 साल चैत 28 गते मताधिकारको आधारमा संविधान सभाको निर्वाचन भएको थियो। त्यसैगरी 2074 साल वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरण निर्वाचन भएको थियो। त्यस्तै 2074 साल मङ्सिर 20 गते र मङ्सिर 21 गते गरी 2 चरणमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको थियो। 2079 साल वैशाख 30 गते स्थानीय तहको चुनाव सम्पन्न भयो भने मङ्सिर 4 को चुनाव पछिल्लो चुनावी श्रृङ्खला हो।
माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नक्कली मतपत्र र स्वस्तिक छाप सहित वीरगञ्जबाट 2 जना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 इनरुवाका 33 वर्षीय राजन सिंह र बाराको कलैया उपमहानगरपालिकाका पालिका वडा नम्बर 16 का 23 वर्षीय अमेरी राउत कुर्मी पक्राउ परेका हुन्। कारमा कलैयाबाट वीरगञ्ज आउँदै गर्दा उनीहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको थियो। सशस्त्र प्रहरी बल बोर्डर आउट पोस्ट वीरगञ्जका सशस्त्र प्रहरी निरीक्षक रविन्द्र भट्ट र वडा प्रहरी कार्यालय वीरताका प्रहरी निरीक्षक विशाल मल्लको नेतृत्वमा खटिएको टोलीले बिहीबार राति कारमा चेक जाँच गर्ने क्रममा नक्कली मतपत्र र नगद बरामद गरेको थियो। कलैया तर्फबाट आइरहेको कारलाई वीरगञ्ज बस पार्क इलाकामा चेक जाँच गर्ने क्रममा 10,000 थान नक्कली मतपत्र, 250 थान स्वस्तिक छाप, 48 थान स्ट्याम्प प्याड र नगद 2,72,000 बरामद भएको सशस्त्र प्रहरी बल नम्बर 13 हेडक्वार्टर पर्साका प्रमुख सशस्त्र प्रहरी परीक्षक तेज प्रसाद पोखरेलले जानकारी दिनुभयो। करिब 300 जति नक्कली मतपत्रमा साइकल छापमा मत संकेत गरेको पाइएको छ। उनीहरू कुन निर्वाचन क्षेत्रको लागि नक्कली मतपत्र र रकम लिएर हिँडेका हुन् भन्ने बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बागमती किनारको सुकुम्बासी बस्ती अहिले आन्दोलित छ। निर्वाचनको मुखैमा सरकारले बस्ती खाली गर्न 10 दिनको समय सीमा दिएको छ। तर 2046 सालदेखि बसोबास गर्दै आइरहेका उनीहरू सरकारको निर्णयको विरोधमा उत्रिएका छन्। एक रिपोर्ट। बागमती किनारमा बस्दै आइरहेका सुकुम्बासीहरूलाई मङ्सिर 4 गतेसम्म बस्ती खाली गर्न सरकारले निर्देशन दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले समय सीमाको सूचना नै टाँसिदिएपछि करिब 33 वर्षदेखि बसोबास गर्दै आइरहेका उनीहरूको होस हवास उडेको छ। लामो समयदेखि सोही स्थानमा बसोबास गर्दै आइरहेका उनीहरूलाई सरकारले दिएको समय सीमा भित्रै त्यहाँबाट बाहिर जान सहज पनि छैन। त्यसो त बर्खायामसँगै आउने बाढीले उनीहरूलाई शास्ति नै दिने गरेको थियो। सुकुम्बासीलाई सुरक्षित तवरले स्थानान्तरण गराउने र सुन्दर महानगर बनाउने परिकल्पना गर्नु आफैमा स्वागत योग्य विषय हो। तर सुकुम्बासीहरूको व्यवस्थापन गर्ने सरकारको योजना वर्षौंदेखि अलपत्र छ। यता सुकुम्बासीहरू भने स्थानान्तरणको स्पष्ट खाका नै नबनाई चुनावको दिनमै अन्तिम म्याद राखेर सूचना जारी गर्नु मान्य नहुने र यो अनुचित मात्रै नभई अमानवीय तथा गैर कानुनी भएको बताउँछन्। उचित व्यवस्थापन नगरी बस्ती खाली गरेमा चुप लागेर नबस्ने सुकुम्बासीहरूको चेतावनी छ। हामीलाई पहिला व्यवस्थित गरोस् न। एक ठाउँ अब नहुने गरिबलाई छानबिन गर्नु छ भने छानबिन गरोस् हैन। नहुने त अब कहाँ जाने त ल। कि गरिबहरूलाई कि एउटा ठाउँ दियोस्, एउटा व्यवस्था गरोस् कि होइन भने यो गरिब जातिलाई डङ डङ गोली हानेर मारोस् बरु। अब हाम्रो त गाह्रो छ नि। अब यहाँबाट विकल्प नदिकन त गयो भने त हामी त अल्पत्रै पर्छौँ। अब कतै अब बस्ने ठाउँ त छैन। हाउजिङ हो भन्ने कुरो छ। त्यो हाउजिङमा चाहिँ अब त्यहाँ पनि पैसा तिरेर बस्नुपर्ने, एक कोठा दिने कुरो छ। अब पैसा तिरेर त अब बाहिर कोठा जस्तै भइहाल्यो नि। सरकारले सुन्दर महानगर बनाउने अवधारणा अनुरूप नदी किनारमा अनाधिकृत रूपमा भएका घर टहरा तथा निर्माण सामग्री हटाउन लागेको हो। सरकारले तोकेको समयसम्म बस्ती खाली नगरेमा काठमाडौँ महानगरपालिका तथा अन्य सरोकारवाला निकायहरूसँगको सहयोगमा टहरा भत्काउने समेतको योजना समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
सुकुम्बासीले बस्ती छाडेर अन्य स्थानमा नगए कार्यकारी समितिको बैठक बसी पुनः अर्को निर्णय गरिने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सूचना अधिकारी कमल अर्याल बताउनुहुन्छ। कार्यकारी समितिको 57 बैठकको निर्णय अनुसार सूचना प्रकाशन गर्ने भनेर सूचना जारी भइसकेको अवस्था छ। ठिक छ, यस सन्दर्भमा कार्यकारी समितिले छलफल अन्तर्क्रिया गरिरहेको छ। एउटा कुनै निष्कर्ष अवश्य निस्कन्छ होला। कैयौं व्यक्ति आफ्नै जग्गा जमिन हुँदा हुँदै पनि सुकुम्बासी बस्तीमा बस्दै आएको विषय बेला बेलामा उठ्ने गरेको छ। यस्तोमा सरकारले झुटा आश्वासन बाँड्नु भन्दा वास्तविक सुकुम्बासी को हो भन्ने पहिचान गरेर समस्या समाधानतर्फ ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बिन्दु अधिकारीको रिपोर्ट। विश्वभर हरेक वर्ष झण्डै 1 करोड व्यक्तिको ज्यान क्यान्सर रोगले लिने गरेको छ। नेपालमा पनि पछिल्लो समय क्यान्सर एक चुनौती बनेको छ, तर जनचेतनाको अभाव र उपचारको सहज पहुँच नभएकाले समयमै थाहा पाए यसको निदान छ भन्ने ज्ञान धेरै व्यक्तिलाई छैन। एक रिपोर्ट। पछिल्लो समय क्यान्सर रोगका बिरामीको संख्या बढ्दो छ। विश्व स्वास्थ्य संगठनले सन् 2020मा विश्वभर झण्डै 1 करोड व्यक्तिको ज्यान क्यान्सरले लिएको देखाउँछ। अस्वस्थ खानपान, चुरोट रक्सीको सेवन, एचपीभी, ह्युमन प्यापुलोमा भाइरस लगायतका कारणले क्यान्सर रोग दिनानुदिन बढ्दो छ। बिरामीको संख्या बढे पनि यसबारे जनचेतनाको भने निकै अभाव रहेको पाइन्छ। क्यान्सर भन्ने बित्तिकै जीवनको अन्त्य हो भन्ने बुझाइ अधिकांशमा पाइन्छ, तर वास्तविकता फरक छ। 28 वर्षको उमेरमै ओभेरियन क्यान्सरको पहिचान भएकी प्रमिला केसी क्यान्सर पछिको जीवनको उदाहरण हुनुहुन्छ। अविवाहित छँदै एउटा अण्डाशयभित्र क्यान्सर देखिएको भए पनि उहाँ अहिले खुशी वैवाहिक जीवन बिताइरहनु भएको छ भने एक सन्तानको आमा पनि हुनुहुन्छ। पक्कै पनि क्यान्सरको जर्नी त्यति सजिलो चाहिँ हुँदैन जो कसैको पनि, हैन, तर त्यो यात्रा तय गरेर बाहिर निक्लिसके पछाडि फर्केर हेर्दाखेरि चाहिँ वाउ, मैले त्यो मोमेन्ट पनि पार गरेर आएँ। अब त मलाई त्यस्तो कुनै भनौँ न सानोतिनो हावाहुरीले ढल्ने मान्छे चाहिँ म होइन भन्ने खालको एउटा हिम्मत चाहिँ आउँछ। क्यान्सरले मृत्यु नै निम्त्याउँछ भन्ने बुझाइले बिरामीप्रति घर परिवार र समाजको दृष्टिकोण नै अलग हुने गर्छ, जसकारण बिरामीको आत्मबलमा धक्का पुग्ने क्यान्सर रोगसँग जित हासिल गर्नुभएकी इन्दिरा तिवारी बताउनुहुन्छ। फ्यामिलीको सपोर्ट त मैले कसैको पनि पाइनँ र जुन जति अगाडि जुन सपोर्ट थियो त्यो बेलामा त झन् उनीहरू चाहिँ को त कति पनि पाइनँ मैले। अब छोराछोरी त अब भर्खर टिनेजका केटाकेटी थिए, तिनीहरूले सकेको कहिलेकाहीँ किमु लाउन चाहिँ साथ दिन्थे, अनि अपरेसन गर्दा यताउता बाबुले चाहिँ हेल्प गरेको हो। अरू त कसैले, म 1 किलो फलफुल पनि मैले आफन्तबाट पाएको होइन। क्यान्सरका बिरामीलाई उपचारका लागि सरकारले 1 लाख रुपैयाँ र केही स्थानीय सरकारले पनि आर्थिक सहयोग गर्ने गरेका छन्। तर आर्थिक सहयोग मात्रै नभएर अन्य सहजीकरण पनि आवश्यक रहेको नेपाल क्यान्सर सर्भाइभर सोसाइटीकी अध्यक्ष प्रमिता खनाल बताउनुहुन्छ। यो यति महँगो छ, यति महँगो छ, उपचारको साथसाथै खानपिनमा पनि सँगसँगै ध्यान दिनुपर्ने हुन्छ हामीले। त्यसले गर्दाखेरि गभर्मेन्टले चाहिँ यसलाई हेरिदिनुपर्छ, यो उपचारलाई भरसक निःशुल्क बनाइदिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो इन्सुरेन्स बिमा कम्पनीहरूले यसलाई कभरेज गरिदिनुपर्छ। बाहिर देशहरूमा जसरी गरिन्छ नि त्यसै गरी त्यसमा पनि अब बिरामीहरू बाहिरबाट आएका हुन्छन्, उनीहरूलाई अन्दाज हुँदैन कहाँ जाने के गर्ने, सरकारी प्रक्रिया त्यही हो होइन। त्यसले गर्दाखेरि हस्पिटल र इन्सुरेन्स कम्पनीले नै कोअर्डिनेसन गरेर सहज बनाइदियो भने बिरामीहरूलाई सजिलो हुन्छ। नेपालमा क्यान्सर अस्पताल बन्नु आफैमा उपलब्धिमूलक भए पनि व्यवस्थापकीय पाटोमा कमजोरी रहेको विज्ञहरूको बुझाइ छ। नागरिक सचेत भएनन् भनेर उनीहरूको पीडालाई चाहिँ हामीले छायामा पार्नु चाहिँ हुँदैन। त्यो त हामीले खोजी पनि गर्नुपर्छ, हामीले खन्नुपर्छ। दुर्भाग्य चाहिँ के हो भने नेपालमा क्यान्सर मात्रै होइन अरू थुप्रै समस्याहरूको बारेमा पनि हामीले चाहिँ आवश्यकता अनुसार त्यो खालको एउटा जनचेतना, त्यो खालको एउटा चाहिँ यो कार्यक्रमहरू चाहिँ ल्याउन सकिरहेका छैनौँ। हामीसँग थुप्रै समस्याहरू छन् र त्यही समस्याहरूको सायद ओझेलमा अहिले क्यान्सर पनि परिरहेको छ। बेलैमा पहिचान हुने हो भने क्यान्सर एक रोग हो, मृत्यु होइन।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा प्रतिमा धरेल, काठमाडौँ। बिजुली निर्यातबाट मुलुकले 10 अर्ब 38 करोड 96 लाख रुपैयाँ बराबरको आमदानी गरेको छ। पछिल्लो विवरण अनुसार यस वर्षको पहिलो 5.5 महिनामा गरिएको बिजुलीको निर्यातबाटै उल्लेखित आमदानी भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको 1 अर्ब 26 करोड 25 लाख 38 हजार युनिट बिजुली नेपाल विद्युत प्राधिकरणले निर्यात गरेको हो। यो गत कार्तिकसम्मको विवरण हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठदेखि इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड हेड अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने भएकाले यस अवधिमा विद्युत बिक्रीबाट 6 अर्ब 49 करोड 35 लाख भारु नेपाल भित्रिएको छ। यसबाट नेपालको विदेशी मुद्रा सञ्चित र दुई मुलुक बीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको छ। सुरुमा दुई विद्युत गिरेको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोतमानी दैनिक रूपमा आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि गत 27 जेठदेखि दैनिक रूपमा 6 वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोतमानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। गत 18 र कार्तिक 30बाट क्रमशः चिमिली र सोलु खोलाको विद्युत निर्यात सुरु भएसँगै भारतमा निर्यात हुने विद्युतको स्वीकृति क्षमता 409 मेगावाट पुगेको छ। खोला नालामा पानीको बहाव घट्दै गएकाले नदी प्रवाहमा आधारित जलविद्युत केन्द्रबाट विद्युत उत्पादन कम भएसँगै निर्यातको परिणाम पनि क्रमशः घट्दै गएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खिसिङले जानकारी दिनुभयो। प्रेस काउन्सिल नेपालले निर्वाचनको मौन अवधिमा आचार संहिता पालनामा ध्यान दिन आम सञ्चार माध्यमलाई ध्यानाकर्षण गराएको छ। आचार संहिता उल्लङ्घन गरी तत्काल कारबाही गर्ने र लोक कल्याणकारी विज्ञापन वितरणमा समेत कडाई गर्ने काउन्सिलले स्पष्ट गरेको छ। काउन्सिलले स्थिर समय सुरु हुनुभन्दा अघिका राजनीतिक दलका कार्यक्रम, समाचार, तस्बिर, चुनाव चिन्ह अङ्कित झण्डा, ब्यानर, श्रव्य दृश्य लगायत सामग्री समेटी सञ्चार माध्यमबाट प्रकाशन प्रसारण नगराउन भनेको छ। कतिपय सञ्चार माध्यमबाट मौन अवधि सुरु भएपछि पनि अघिको मिति राखेर सामग्री सम्प्रेषण गर्ने गरेको जनगुनासा आउने गरेको उल्लेख गर्दै काउन्सिलले सूक्ष्म ढङ्गबाट अनुगमन गरिरहेकाले सजगता अपनाउन आग्रह गरेको छ। स्थिर समयमा आचार संहिता उल्लङ्घन भएमा पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 र निर्वाचन आचार संहिता 2079 को व्यवस्था बमोजिम तत्कालै कारबाही प्रक्रिया अवलम्बन गरिनेछ, काउन्सिलको विज्ञप्तिमा उल्लेख छ। नेपाल र संयुक्त अरब इमिरेट्स युए बीचको एकदिवसीय क्रिकेट सिरिजको सट्टाबाजीमा संलग्न रहेको आशंकामा केन्द्रीय अनुसन्धान ब्युरोले 50 जनालाई पक्राउ गरेको छ। कीर्तिपुर खेल मैदान आसपासमा बसेर सट्टाबाजी गराइएको आशंका 50 जनालाई नियन्त्रणमा लिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। पक्राउ पर्नेहरू अधिकांश भारतीय मूलका छन्। उनीहरूमध्ये धेरैजना सट्टाबाजी गराउनकै लागि भारतबाट आएको आशंका गरिएको छ। मैदान आसपासमा बसेर उनीहरूले विगत 3 दिनदेखि शङ्कास्पद गतिविधि गरिरहेको ब्युरोले जनाएको छ। क्रिक इन्फो र टेलिभिजन प्रत्यक्ष प्रसारणमा कम्तीमा पनि 3 सेकेन्ड ढिला हुँदा उनीहरूले त्यसको फाइदा लिन मैदानमा नै बसेर बल टु बल एपको माध्यमबाट सट्टाबाजी गरेको हुन सक्ने प्रहरीको अनुमान छ। सरकारले निर्वाचनलाई लक्षित गर्दै शुक्रबारदेखि शैक्षिक संस्थाहरूमा बिदा दिएको छ। शुक्रबारदेखि मङ्सिर 5 गतेसम्म शैक्षिक संस्थाहरू बन्द गरिएको हो। अब देशभरका शैक्षिक संस्थाहरू मङ्गलबारदेखि मात्रै खुल्नेछन्। गृह मन्त्रालयले मतदान स्थल परेका शैक्षिक संस्थामा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म बिदा दिने निर्णय गरेको हो। सरकारी कार्यालय तथा सार्वजनिक निकायमा पनि मङ्सिर 4 र 5 गते 2 दिन सार्वजनिक बिदा दिएको छ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन मङ्सिर 4 गते हुँदैछ। देशका अधिकांश ठाउँमा विद्यालयमा मतदान केन्द्र राखिएको हुनाले शैक्षिक संस्था शुक्रबारदेखि बन्द गर्नु परेको मन्त्रालयले जनाएको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल राष्ट्र बैंकले आफ्नो प्रारम्भिक लेखा परीक्षण सकेको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट छनौट भएको कम्पनीले राष्ट्र बैंकको लेखा परीक्षण गरेको र सोको प्रारम्भिक प्रतिवेदन प्राप्त भएको महालेखा परीक्षकको कार्यालयले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले राखेको शर्त अनुसार नेपाल राष्ट्र बैंकको लेखा परीक्षण भएको हो। आइएमएफले अन्तर्राष्ट्रिय अडिट कम्पनीबाट राष्ट्र बैंकको अडिट गराउनु पर्ने शर्त राखेको थियो। आइएमएफले नेपाललाई एक्सटेन्डेड क्रेडिट फेसिलिटी अन्तर्गत दिन लागेको दोस्रो किस्ता रोकेर पहिलो राष्ट्र बैंकको अडिट अन्तर्राष्ट्रिय अडिट कम्पनीबाट गराउनु भनेको थियो। आइएमएफले यस्तो शर्त राखेपछि नेपालले महालेखा परीक्षकको कार्यालय मार्फत ग्लोबल टेन्डर गरेर लेखा परीक्षण गराउने प्रक्रिया अघि बढाएको थियो। टेन्डर प्रक्रियाबाट बङ्गलादेशको अडिट कम्पनी छनौट भएको थियो। यी कम्पनीले नेपाल राष्ट्र बैंकको प्रारम्भिक लेखा परीक्षण गरिसकेको नायब महालेखा परीक्षक वैकुण्ठ बहादुर अधिकारीले जानकारी दिनुभयो। महालेखा परीक्षकको कार्यालयको सहजीकरण भएको लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन प्राप्त भएको राष्ट्र बैंकले जनाएको छ। यस्तो प्रतिवेदन अर्थ मन्त्रालयलाई पनि दिइने र त्यसपछि आइएमएफलाई दिएर इसिएफको दोस्रो किस्ताको लागि ताकेता गर्ने तयारी सरकारको छ। नेपाल सरकारले शर्त पूरा नगरेको भन्दै आइएमएफले नेपाललाई दिन लागेको दोस्रो किस्ता कर्जा रोकेको छ। नेपालमा विदेशी मुद्राको संचिति कम हुँदै गएर बाह्य क्षेत्र सन्तुलनमा समस्या देखिएपछि आइएमएफसँग इसिएफ सुविधा अन्तर्गत कर्जा माग गरिएको थियो। आइएमएफबाट लिइने इसिएफ अन्तर्गतको कर्जा सुविधा भने ब्याज तिर्नु नपर्ने कर्जा सुविधा हो। यस्तो कर्जा 38 महिनाभित्रमा लिइसक्नुपर्ने र पहिलो 5.5 वर्षसम्म ग्रेस अवधि हुन्छ र 10 वर्षपछि सवा मात्रै फिर्ता गर्नुपर्छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले एक महादेशबाट अर्कोमा मार हान्न सक्ने शक्तिशाली क्षेप्यास्त्र परीक्षण गरेपछि एसिया प्यासिफिक आर्थिक साझेदारी एपेक शिखर सम्मेलन बिथोलिएको छ। उत्तर कोरियाले परीक्षण गरेको क्षेप्यास्त्र जापान नजिकै खसीसँगै त्यस सम्मेलन भत्सर नामै केन्द्रित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्षेप्यास्त्र जापानको सीमा नजिकै खसीसँगै सम्मेलनमा सहभागी हुन ब्याङ्कक पुगेका नेताहरूको आकस्मिक बैठक बसेको थियो। त्यस बैठकमा अमेरिका, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, क्यानाडा र न्युजिल्यान्डका प्रतिनिधिहरू सहभागी थिए। बैठकमा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले क्षेप्यास्त्र परीक्षण गरेर उत्तर कोरियाले राष्ट्रसङ्घको सुरक्षा परिषदको कतिपय संकल्पको उल्लङ्घन गरेको टिप्पणी गर्नुभएको छ। उत्तर कोरियाले परीक्षण सुरक्षा परिषदको कतिपय संकल्प विपरीत रहेको उहाँको जिकिर छ। उपराष्ट्रपति ह्यारिसले कोरियाले एसिया प्रशान्त क्षेत्रमा अनावश्यक द्वन्द्व निम्ति आएर शान्ति सुव्यवस्थामा खलल पुर्याउन खोजेको आरोप लगाउनुभयो। सम्मेलनमा सहभागी हुन पुग्नुभएका जापानी प्रधानमन्त्री फुमियो किसिडाले उत्तर कोरियाले एसिया प्यासिफिक क्षेत्रमा अप्रत्याशित तवरले द्वन्द्व निम्ति आउन खोजेको जिकिर गर्नुभयो। उत्तर कोरियाले बारम्बार यस क्षेत्रमा उत्तेजक कार्य गरिरहेको उहाँको टिप्पणी थियो। विश्वको कुल जनसङ्ख्याको 38% र कुल गृहस्थ उत्पादनको 68% प्रतिनिधित्व गर्ने 21 मुलुक एपेकमा छन्।
सदस्य राष्ट्रहरूबीच आर्थिक सहकार्यलाई बढावा दिँदै अर्थतन्त्र उकास्ने उद्देश्यले एपेकको निर्माण भएको हो। एपेकबाट बढ्दो महँगी, खाद्य सङ्कट, मानवाधिकारका विषयमा केही अर्थपूर्ण नीति तथा कार्यक्रम अघि सार्ने अपेक्षा गरिएको छ। यद्यपि बैठक भने कोरियाली प्रायद्वीपमा बढ्दो तनाव र रुस युक्रेन द्वन्द्वको छलफलमै केन्द्रित रहेको रोयटर्सले उल्लेख गरेको छ। अब पालो खेल समाचारको। निर्णायक खेलमा आसिफ शेख र ज्ञानेन्द्र मल्लको शानदार अर्धशतकसँगै नेपालले युएईसँगको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला जित हात पारेको छ। नेपालले युएईलाई 6 विकेटले पराजित गरेको हो। घरेलु मैदानमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला हासिल गरेको पहिलो पल्ट हो। यसअघि गत वर्षको चैतमा पपुवा न्युगिनी विरुद्धको पहिलो घरेलु एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला नेपालले 2-0ले गुमाएको थियो। शुक्रबार त्रिवी मैदानमा सम्पन्न तेस्रो तथा निर्णायक एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा युएईले दिएको 177 रनको लक्ष्य 40.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्ने क्रममा ओपनर आसिफ र तेस्रो नम्बरमा ब्याटिङ गरेका ज्ञानेन्द्रले अर्धशतकीय योगदान गरे। ज्ञानेन्द्रले आसिफसँग मिलेर दोस्रो विकेटका लागि 122 रनको शतकीय साझेदारी गर्दै जितको आधार तय गरेका थिए। दोस्रो विकेटमा नेपालका लागि यो कीर्तिमानी साझेदारी हो। 1 अगस्त 2018मा नेपालले खेलेको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल नेदरल्यान्ड विरुद्ध अर्धशतक बनाएका ज्ञानेन्द्रले एक दिवसीय अन्तर्राष्ट्रिय करियरमा 22 इनिङ खेलेर 5 अर्धशतक सहित 570 रन बनाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचनलाई असर गर्ने गतिविधि नियन्त्रण गर्न सक्षम रहेको सरकारको दावी। मतपेटिकाको ढुवानीमा सुरक्षा निकायको सवारी साधन प्रयोग नगरिने। यसपटकको चुनावी प्रचार तथा घरदैलो शान्ति, निष्पक्ष तथा कम खर्चिलो भएको आम निर्वाचन पर्यवेक्षण समितिको प्रारम्भिक निष्कर्ष। निर्वाचनप्रति मतदाताको आकर्षमा कमी। निर्वाचनको मौन अवधिमा पनि आचार संहिता विपरीत उम्मेद्वारको घर दैलो। बाराका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ र जितेन्द्र सुनलाई आयोगको स्पष्टीकरण। निर्वाचनको संघारमै मतदान गर्न नपाउँदा रोजगारीका लागि विदेशीहरूको मुहारमा पीडा। मत हाल्ने तरिका सिकाउने विमानस्थलभित्र राखेको ब्यानरले गिज्याइरहेको भान। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 7 लाख बढी मतदाताले उपत्यका छाड्ने अनुमान। शुक्रबार मात्रै 1 लाख व्यक्ति बाहिरिए। उत्तर कोरियाले शक्तिशाली क्षेपणास्त्र परीक्षण गरेपछि बिथोलियो 21 राष्ट्रको एपेक बैठक। उत्तरले एसिया प्रशान्त क्षेत्रमा अनावश्यक द्वन्द्व निम्त्याएको अमेरिकाको आरोप। र युएईलाई पराजित गर्दै नेपाल घरेलु मैदानमा पहिलो पटक श्रृङ्खला जित्न सफल। निर्णायक खेलमा आसिफ र ज्ञानेन्द्रको शानदार अर्धशतक। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।